फिजिक्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन्स अफ क्लास 12 को भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो केमिस्ट्रीबाट पनि यस्तै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरूको लिस्ट चाहियो भनेर। त्यसैले आज मैले फिजिकल, इनअर्ग्यानिक, अर्ग्यानिक र अप्लाइड चारवटै ब्रान्चबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्स प्लस टपिक्सहरू यस भिडियोमा लिएर आएको छु। तपाईहरू मोडल क्वेसन आएदेखिबाट एकदमै आत्तिनु भएको छ, क्वेसनहरू पहिला जस्तो आउँथ्यो त्यस्तो खालको अहिले आएको रहेनछ, अब कसरी पढ्ने होला, यो सब तपाईहरुलाई तनाव भइरहेको छ भने धेरैजना विद्यार्थीहरूले मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू भन्दै मात्र त्यो एक्ज्याक्ट क्वेसनलाई पढेर अरू कसैलाई पनि नपढिकन पढेर इक्जामको आन्सर दिए भनेर नै सरकारले अहिले विद्यार्थीहरू बढी कन्सेप्टमा फोकस गरून् भन्ने तरिकाले क्वेसनहरूलाई अलि चेन्ज गरेको छ जस्तो मलाई लाग्छ हैन। त्यही भएर यो भिडियोमा समावेश गरेका पनि क्वेसनहरू तपाईहरुले ठ्याक्कै पढ्नु भन्दा पनि त्यसलाई त पढ्नुस् नछुटाउनुस्, त्यस बाहेकको जुन वरिपरिको अरू कन्सेप्टहरू छ त्यो कन्सेप्टहरूलाई पनि हेरिदिनु होला। अनि अर्को कुरा भनेको तपाईहरु जो भिडियो हेर्नुहुन्छ, भिडियो हेर्ने मध्ये करिब 98% ले चाहिँ सब्स्क्राइबै नगरिकन भिडियोहरू हेर्नुहुँदो रहेछ। कृपया साथीहरू सब्स्क्राइब गरिदिनु होला, एकदम मनबाट आनन्द मिल्छ, खुसी मिल्छ। अब सबैभन्दा पहिला क्वेसनहरूलाई सुरु गरौँ। सबैभन्दा फर्स्ट च्याप्टर छ हाम्रो केमिस्ट्रीबाट भोरोमेट्रिक एनालाइसिस। यसबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू भनेको नर्मालिटी एन्ड नर्मालिटी फ्याक्टर, मोलारिटी, मोलालिटी लगायतका टर्म्सहरूलाई पहिला तपाईले डिफाइन गर्नु जान्नु पर्यो। त्यहाँ पछाडी इन पोइन्ट एन्ड इक्विभ्यालेन्ट पोइन्ट, टाइट्रेसन इरर, सेमी नर्मल सोलुसन, डेसिनर्मल सोलुसन, इन्डिकेटर, स्ट्यान्डर्ड सोलुसन, प्राइमरी र सेकेन्डरी फेरि र यी सबैको तपाईहरुले इक्जाम्पल दिनु जान्नु पर्यो। अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू भनेको चाहिँ यसबाट व्हाट आर द प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्सेस, व्हाट आर द रिक्विसाइड्स फर अ सब्स्टेन्स टु बी प्राइमरी स्ट्यान्डर्ड। प्राइमरी स्ट्यान्डर्ड हुनुको लागि चाहिँ के कुराहरू हुनुपर्छ भनेको। अब यो क्वेसन पनि धेरै रिपिट भएको क्वेसनहरू पास्ट इयरमा चाहिँ, अब कस्तो हुन्छ त्यो तपाईलाई थाहा छ र। अर्को भनेको डिफाइन मोलारिटी एन्ड नर्मालिटी, राइट द रिलेसनसिप। यी बीचको रिलेसनसिप के छ भन्ने कुरा लेख्नु पर्यो तपाईले। लाइक नर्मालिटी इज इक्वल टु मोलारिटी इन्टु एक्स फ्याक्टर हुन्छ भन्ने कुरा लेख्नु पर्यो यहाँनिर। त्यहाँ पछाडि फिफ्थ क्वेसन भनेको प्रिडिक्ट वेदर द एक्वस सोलुसन अफ CuSO4, CaCl2, N2CO3, NaCl लगायतका विभिन्न कम्पाउन्डहरू छन् यिनीहरू भनेको एसिडिक, बेसिक र न्युट्रल के हो भन्ने कुरा चाहिँ तपाईले प्रिडिक्ट गर्नुपर्छ, गिभ अ रिजन। त्यहाँ पछाडि सिक्स्थ क्वेसन भनेको स्टेट अस्टवाल डाइल्युसन ल। त्यस पछाडि डिफाइन pH एन्ड pOH, राइट अबाउट द रिलेसनसिप, डिफाइन द टर्म्स इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्शियल। त्यहाँ पछाडि मेन्सन वान इम्पोर्टेन्ट एप्लिकेसन अफ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड्स, गिभ एन एक्जाम्पल। त्यहाँ पछाडि स्टेट फर्स्ट ल अफ थर्मोडाइनामिक्स एन्ड पोइन्ट आउट इट्स लिमिटेसन, डिस्टिङ्ग्विस बिट्विन इन्टेन्सिभ एन्ड एक्सटेन्सिभ प्रोपर्टी विथ वान एक्जाम्पल अफ इच, डिफाइन इन्थाल्पी अफ कम्बुसन एन्ड इन्थाल्पी अफ फर्मेसन, ड्र एनर्जी प्रोफाइल डायग्राम फर एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रियाक्सन्स, ड्र एनर्जी प्रोफाइल डायग्राम फर क्याटलाइज्ड एन्ड अनक्याटलाइज्ड रियाक्सन, and how does catalyst increase the rate of reaction. State second law of thermodynamics, explain this law on the basis of entropy change, find the unit rate constant of 0, first, second and third order reaction, why do transition metal form colored compounds, why do transition metals act as catalyst, write short notes on complex ion, ligands, कोअर्डिनेट स्पेयर, डी ब्लक एलिमेन्ट्स। यति भयो भने चाहिँ यो चाहिँ हाम्रो केही इम्पोर्टेन्ट क्वेसनहरू थियो फिजिकल केमिस्ट्रीबाट। अब फिजिकल केमिस्ट्रीबाट केही टपिक्सहरू जुन तपाईँले छोड्नै हुनु भएन, त्यो छोड्नै नहुने टपिक्सहरू भनेको चाहिँ के हो हेरौँ है त। अब सबभन्दा पहिलो छ सेलेक्सन अफ इन्डिकेटर। तपाईँले यो फर्स्ट च्याप्टरबाट चाहिँ यसलाई छोड्नु नै भएन। त्यहाँ पछाडि अर्को भनेको डिफ्रेन्ट कन्सेप्ट्स अफ एसिड्स एन्ड बेसिस एन्ड देयर लिमिटेसन। यो भनेको तपाईँलाई स्पेसियल्ली एमसिक्यूमा सोध्न सक्छ। राइट सर्ट नोट भनेर पनि दिन सक्छ, लाइक लुइस एसिड, लुइस बेस, आरएनएस एसिड, आरएनएस बेस भनेर सोध्न सक्छ तपाईँहरूलाई। अर्को भनेको कमन आयन इफेक्ट एन्ड सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल र यसको एप्लिकेसन। हेस ल प्रिडिक्सन अफ फिजिबिलिटी स्पोन्टेनिटी अफ रियाक्सन इन टर्म्स अफ फ्री एनर्जी चेन्ज एन्ड इन्ट्रोपी चेन्ज। यो पनि एकदम इम्पोर्टेन्ट छ। डिफाइन डिफरेन्सेस बिट्विन अर्डर एन्ड मोलिकुलारिटी अफ द रियाक्सन। अर्डर र मोलिकुलारिटी बीचको फरक लेख्ने क्वेसन पनि धेरैचोटि रिपिट भएको क्वेसन हो। विथ सिङ्गल इलेक्ट्रोड पोटेन्सियल जेनरेट, कसरी सिङ्गल इलेक्ट्रोड पोटेन्सियललाई बनाइन्छ, इलेक्ट्रोकेमिस्ट्रीबाट भयो क्वेसन। इलेक्ट्रोकेमिकल सिरिज एन्ड देयर एप्लिकेसन, यो पनि इम्पोर्टेन्ट छ। फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सन। त्यहाँ पछाडि यस सबै यो जुन केमिस्ट्री छ केमिस्ट्रीबाट न्युमेरिकल पोर्सन पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। न्युमेरिकल पोर्सन त अब तपाईँहरूलाई एमसिक्यूमा पनि सोध्न सक्ने भयो, सर्टमा पनि सोध्न सक्ने भयो, त्यहाँ पछाडि लङमा पनि सोध्न सक्ने भयो। त्यही भएर यसबाट चाहिँ न्युमेरिकलहरू चाहिँ सबै पार्टबाट तपाईँहरूले राम्रोसँग तयारी गर्नु होला। अब हामीहरू इनअर्ग्यानिक केमिस्ट्री हेर्दैछौँ। इनअर्ग्यानिक केमिस्ट्रीबाट एक्सट्र्याक्सनहरू छ, त्यो एक्सट्र्याक्सनहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। लाइक ब्लिस्टर कपर फ्रम कपर पाइराइट, तपाईँले ब्लिस्टर अफ कपर पनि भन्न सक्नुहुन्छ अथवा ब्लिस्टर अफ कपर पछाडि त्यसलाई रिफाइनिङ गर्नेसम्म पनि तपाईँहरूले लेख्न आउन सक्छ। त्यसैले तपाईँहरूले कपर पाइराइटको एक्सट्र्याक्सनलाई हेर्नु होला। त्यहाँ पछाडि स्टिल जुन ओपन हर्थ प्रोसेस छ, यसबाट चाहिँ तपाईँहरूले एकदम राम्रोसँग जान्नुपर्छ। त्यहाँ पछाडि आइरन फ्रम आइरन पाइराइट, आइरन निकाल्ने एक्सट्र्याक्सन, जिङ्क फ्रम जिङ्क ब्लेन्ड अनि मर्करी फ्रम सिनाबार, HgSO4 यो भयो। त्यहाँ पछाडि केमिस्ट्री अफ ब्लू भाइट्रियल, व्हाइट भाइट्रियल, जिङ्क व्हाइट,
क्यालोमेल कोरोसिभ सब्लिमेट यी चाहिँ इम्पोर्टेन्ट छन्। त्यहाँ पछाडि अब इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू इनअर्ग्यानिक केमिस्ट्रीबाट के हो त भन्दाखेरि कपर मेटल बिकम्स ब्ल्याक ग्रिन वेन एक्सपोज टु एयर फर अ लङ टाइम वाइ वाट इज रिनम्यान्स ग्रिन हाउ इज इट प्रिपेयर्ड राइट इट्स ओन इम्पोर्टेन्ट युज राइट अ मोलिकुलर फर्मुला फिलोसोफर्स वुल हाउ इज इट प्रिपेयर्ड वाट इज नेस्लर रिएजेन्ट how is it prepared give its own use what is the composition of stainless steel write its own use distinguish between quenching and tempering of steel what happens when copper is treated with concentrated SiO3 what is the effect of heat on bilateral rusting of iron and methods of prevention why does silver nitrate produce permanent black stains on the skin यो क्वेसनहरू भयो। त्यहाँ पछाडि अब अर्ग्यानिक केमिस्ट्रीबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू हेरौँ। अब मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सुरु गर्नु अगाडि चाहिँ म तपाईँहरूलाई केही सर्ट क्वेसनहरू भन्छु इम्पोर्टेन्ट क्वेसन्सहरू। वाइ इज क्लोरोफर्म स्टोर्ड इन अ डार्क बोटल कन्टेनिङ इथानोल यो चाहिँ धेरैचोटि आएको छ। वाइ डज क्लोरोफर्म नट गिभ व्हाइट पिपिटी विथ एक्वस AgNO3 यो क्वेसन पनि इम्पोर्टेन्ट छ। वाइ इज न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन डिफिकल्ट इन हेलोअरिन Why is the boiling point of ethanol greater than that of ethoxyethane? Why is phenol more acidic than aliphatic alcohol? Write a chemical test to distinguish ethanoic acid from methanoic acid. Why is chloroacetic acid stronger than acetic acid? Why is formic acid stronger than acetic acid? Why are amino groups of aniline protected before nitration? Write the functional isomers of C3H6O with their IUPAC name and give a chemical test to distinguish them. Write an unsymmetrical ether of C3H8O. How would you prepare this ether using Williamson's synthesis? Write down possible isomeric amines of C3H9 and give their IUPAC names. Write monomers and own use of bakelite, nylon 66, polyvinyl chloride, Teflon. How does nitrobenzene undergo electrophilic substitution react at meta position? Explain why NO2 group is meta directing towards electrophilic aromatic substitution. Why is chlorobenzene ortho and para directing towards electrophilic substitution reaction? It is dangerous to boil a sample of ether stored for a long time. Give reason. Ether is stored in a bottle containing iron wire. Why? Give a suitable test to distinguish ethanamine from N-methyl methanamine. यो क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ सर क्वेसनको लागि। अब नेम रिएक्सनहरू जुन जुन इम्पोर्टेन्ट छ ती चाहिँ म भन्दैछु। सबैभन्दा पहिलो एल्डोल कन्डेन्सेसन रिएक्सन, कानिजारो रिएक्सन, पर्किन्स कन्डेन्सेसन, क्लेजेन कन्डेन्सेसन रिएक्सन, बेन्जोइन कन्डेन्सेसन, कार्बालामान रिएक्सन, ड्राइमर टाइमान रिएक्सन, कार्बोनाइलेसन रिएक्सन जसलाई चाहिँ अक्जो प्रोसेस पनि भनिन्छ, विलियमसन्स इथेरिफिकेसन रिएक्सन, रोजेनमन रिएक्सन, कप्लिङ रिएक्सन, प्रिपेरेसन अफ एजोडाइज, डाइजोटाइडेसन रिएक्सन, फिडलक्राफ्ट अल्काइलेसन, फिडलक्राफ्ट्स रिएक्सन, हफम्यान ब्रोमाडामाइड रिएक्सन, डिकार्बोनाइलेसन रिएक्सन, स्टरिफिकेसन रिएक्सन यो चाहिँ इम्पोर्टेन्ट भयो। अब यहाँबाट टेस्ट रिएक्सन्सहरू पनि छन् जुन तपाईँहरूले सम्झनुपर्छ। एउटा भनेको आयोडोफर्म टेस्ट, सिल्भर मिरर टेस्ट, नाइट्रस एसिड टेस्ट, 2,4-DNP टेस्ट, कार्बालामान टेस्ट, फेलिङ्स टेस्ट। अब इम्पोर्टेन्ट रिएक्सन्सहरू छन् जुन रिएक्सनहरू भनेको सबै क्लोरोफर्मका सबै रिएक्सनहरू इम्पोर्टेन्ट छन्। रिडक्सन अफ नाइट्रोबेन्जेन इन डिफ्रेन्ट मिडियम, त्यहाँ पछाडि प्रिपेरेसन अफ अल्कोहल युजिङ ग्रिग्नार रिएजेन्ट, अक्सिडेसन अफ अल्कोहल, फर्मेन्टेसन यो पनि इम्पोर्टेन्ट छ। त्यहाँ पछाडि अब रिएक्सन अफ प्रिपेरेसन अलङ विथ युजेस यीहरूको चाहिँ तपाईँहरूले यसको प्रिपेरेसन यसको रिएक्सन लेख्नु पऱ्यो कसरी बनाइन्छ भन्ने कुरा र यसको युज पनि लेख्नु पऱ्यो। जस्तै DDT, बेन्जिन हेक्साक्लोराइड, क्लोरोपिक्रिन, पिक्रिक एसिड, युरोट्रोपिन र TNT। त्यहाँ पछाडि अब कन्भर्जन रिएक्सनहरू छन् के इम्पोर्टेन्ट 1 ब्रोमोप्रोपेन टु 2 ब्रोमोप्रोपेन एन्ड भाइस वर्सा, मिथानामाइन टु इथानामाइन एन्ड भाइस वर्सा, फेनोल टु एनिसोल, मिथोक्सीबेन्जिन एन्ड भाइस वर्सा, इथोक्सी इथेन टु मिथोक्सी मिथेन, 1 प्रोपानोल टु 2 प्रोपानोल एन्ड भाइस वर्सा, इथानोल टु 2 हाइड्रोक्सी प्रोपानोइक एसिड, प्रोपानोन एसिटोन टु हाइड्रोक्सी टु मिथाइल प्रोपानोइक एसिड, फेनोल टु टुलोइन, फेनोल एनोल टु एनिलिन टु एजोडाइ, इथानल टु 3 हाइड्रोक्सी ब्युटानोल, इथानोल टु प्रोपानोल प्रोपानोइक एसिड, मिथानामाइड टु इथानामाइन। अब त्यहाँ पछाडि इम्पोर्टेन्ट टपिक्स अफ अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ अर्को केही टपिक्सहरू छुटेका छन्। ती टपिक्सहरू भनेको ल्याब प्रिपेरेसन अफ क्लोरोफर्म यो पनि रिएक्सन र प्रिन्सिपल मात्र लेखे हुन्छ तपाईँहरूले। यसमा चाहिँ पहिला अब चितरी पनि बनाउनु पर्थ्यो, सबै कुरा लेख्नु पर्थ्यो। अहिले चाहिँ बस प्रिन्सिपल र रिएक्सन लेख्दा हुन्छ। त्यहाँ पछाडि आइडेन्टिफिकेसन अफ 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री अल्कोहल बाई भिक्टर मेयर्स मेथड, सेपरेसन अफ 1 डिग्री 2 डिग्री एन्ड 3 डिग्री एमिन्स बाई होफम्यान्स मेथड। यी दुईटाबाट पहिला एउटा क्वेसन स्योर आउने खालको क्वेसन हो के अरे। अब चाहिँ कसरी आउँछ हेरौँ। अब त्यहाँ पछाडि अर्को क्वेसन पनि छ, अरू केही क्वेसनहरू पनि छन्, थप क्वेसनहरू तपाईँले अर्ग्यानिक केमिस्ट्रीमा महारत हासिल गर्नु छ भने। अब के हुन्छ त वाट ह्यापेन्स वेन वाला क्वेसनहरू। फेनोल इज ट्रिटेड विथ बेन्जिन डाइजोनियम क्लोराइड, इथोक्सिएथेन इज ट्रिटेड विथ एक्सेस HI, मिथानल इज ट्रिटेड विथ एमोनिया, मिथानल बेन्जल्डिहाइड इज ट्रिटेड विथ NaOH, इथानल प्रोपानोन इज ट्रिटेड विथ NaOH, अल्डिहाइड कीटोन इज ट्रिटेड विथ हाइड्रोक्सिलामाइन, इथानल इज ट्रिटेड विथ कन्सन्ट्रेटेड H2SO4, एसिटिक एसिड इज ट्रिटेड विथ P2O5, एनिलिन इज ट्रिटेड विथ एक्वस Br2, सोडियम बेन्जोएट इज ट्रिटेड विथ सोडा लाइम, फेनोल इज ट्रिटेड विथ जिंक डस्ट, क्लोरोबेन्जीन इज ट्रिटेड विथ क्लोरोल, ethyl alcohol is treated with acetic acid, phenol is treated with aqueous bromine.
अब अप्लाइड केमिस्ट्रीबाट केही इम्पोर्टेन्ट क्वेसनहरू छन्। राइट इक्जाम्पल एन्ड ओन युज अफ वाला क्वेसनहरूमा चाहिँ अब एनाल्जेसिक अनि त्यहाँ पछाडि एन्टिपाइरेटिक, एन्टिबायोटिक्स र एन्टिसेप्टिक ड्रगको बारेमा तपाईँले सर्ट नोट्सहरू लेख्न सक्नुपर्छ अथवा इक्जाम्पल लेख्नुपर्छ, युज पनि लेख्न जान्नुपर्छ। त्यहाँ पछाडि हर्बिसाइड र पेस्टिसाइड, जर्मिसाइड र इन्सेक्टिसाइडको बारेमा लेख्न जान्नु पऱ्यो। प्रोडक्सन अफ सिमेन्ट एन्ड पेपर विथ डिटेल प्रोसेस, पेपर पल्पको र सिमेन्टको जुन प्रोडक्सन छ यसलाई चाहिँ तपाईँले डिटेल प्रोसेससित लेख्न सक्नुपर्ने हुन्छ। त्यहाँ पछाडि रेडियो एक्टिभिटी र यसको युजहरू यदि तपाईँहरूले गर्नुभयो भने चाहिँ लगभग तपाईँको कक्षा 12को केमिस्ट्री कम्प्लिट हुन्छ तपाईँको। यसबाहेक पनि तपाईँहरूले धेरै कुरा प्र्याक्टिस गर्नुपर्छ। लाइक तपाईँले सुरुबाट चाहिँ त्यो न्युमेरिकलहरू हेर्नु पऱ्यो सुरुको पोर्सनबाट, फिजिकल पोर्सनबाट। यदि गर्नुभयो भने चाहिँ तपाईँको कक्षा 12को केमिस्ट्री एकदम राम्रोसँग रहनेछ। तपाईँहरूको इक्जामहरू चल्दैछ भने चाहिँ तपाईँहरूलाई एकदमै धेरै बेस्ट अफ लक।